हजुरले पहिला आफ्नो शुभ चिन्तक को हो, शत्रु को हो, चिन्नु भन्न चिन्नु पर्छ। तारिफ गर्दैमा, हजुरको गुण गाउँदैमा मित्र हुँदैन, हजुरको गल्तीमा क्वेसन गर्दैमा दुश्मन हुँदैन। जसले हजुरको प्रत्येक गल्तीमा प्रश्न चिन्ह लाउँछ, सर यहाँ गल्ती भयो, म्याम यहाँ गल्ती भयो, यहाँ सुधार्न जरुरी छ, यसरी गर्दा राम्रो हुन्थ्यो, उही हजुरको मुख्य मित्र हो, शुभचिन्तक हो, जसले हजुरको सफलतालाई अगाडि बढाउँछ। माइ डियर, त्यसैले हजुरले अब सङ्गत चेन्ज गर्नुहोस्, सङ्गत बदल्नुहोस्। हिजो कसको सङ्गत थियो त्यो छोड्नुहोस्, आज सङ्गत बदल्नुहोस्। हजुर आफ्नो घरको कुरा काट्ने मान्छेको सायद सङ्गतमा बस्नु भयो, पाँचजना हुनुहुन्छ, पाँचजना छोड्छ, हजुरसँग छजना, पाँचजनाले पुरा घरको कुरा काट्ने लेडिज हुनुहुन्छ, हजुर लेडिज साथीहरू त्यहाँ बसेर सुन्नुभयो, आज सुन्नुहुन्छ, भोलि सुन्नुहुन्छ, पर्सि सुन्नुहुन्छ, निकै पनि 5 दिनपछि हजुरले अब आफ्नो घरको कुरा काट्न थाल्नुहुन्छ। तपाईँ पनि एउटा कुरोटे भन्नुहुन्छ त्यहाँ, तपाईँ एक 5 जना जुवाडीसँग गएर बस्नुहोस्, सबै जुवा खेल्न नजिक गएर बस्नुहोस्, छैटौँ जुवाडे तपाईँ हुनुहुन्छ, किनकि तपाईँ त्यही सिक्दै हुनुहुन्छ। त्यसैले सङ्गत बदल्नुहोस्। सङ्गत कसको गर्ने हो, कस्तो व्यक्तिको सङ्गत गर्ने हो, किन गर्ने हो, यो विचार गर्नुहोस् माइटे। यो आज जमाना आफ्नो जीवन सफलता पाउन लागि अत्यन्त जरुरी छ। हामी मौरीको सङ्गत गऱ्यौँ भने हामीलाई कहाँ लान्छ, झिँगाको सङ्गत गरे हामी कहाँ जान्छौँ, हामी मौरीको सङ्गत गर्ने कि झिँगाको सङ्गत गर्ने, अब निर्णय हजुरको हातमा छ। त्यसैले अब हामी कसको सङ्गत गर्ने, कस्तो व्यक्तिको सङ्गत गर्ने, किन गर्ने, यो बारे बुझ्नु जरुरी छ। अब तपाईँ कसको सङ्गत गर्न चाहनुहुन्छ, हजुर आफै चोइस गर्नु।